अमेरिकी संसदमै नेपालमा धर्मबारे अनास्था फैलाउने उद्देश्यको लगानी बारे, बारे प्रश्न उठेपछि यो विषयले नेपालमा राम्रै प्राथमिकता पायो अमेरिकाले यस्तो क्षेत्रमा लगानी गरेको विषय उठ्नु धर्मनिरपेक्ष सार्वभौम सत्ता सम्पन्न मुलुक नेपालका लागि सुखद पक्कै थिएन नेपालको संविधानले नै ने कसैलाई प्रलोभनमा पारेर धर्म परिवर्तन गर्न लगाउन नपाइने भनेको छ यस्तोमा नेपालमा रहेका केही शिक्षण संस्थाहरूले धार्मिक कोटा नै छुट्याएर भर्नामा आरक्षण दिने विषय समेत आकर्षित हुन सक्थ्यो तर यो विषयभन्दा अमेरिकी संसदमा उठेको प्रश्नले मुलुकको राजनैतिक वृत्तदेखि कूटनीतिक क्षेत्र समेत तरंगित पर्न पुगेको हो यही विषयमा नेपालमा आलोचना र विरोधका स्वरहरू आउन थालेपछि काठमाण्डुस्थित अमेरिकी दूतावासले धारणा सार्वजनिक गर्दै हरेक नागरिकलाई धर्म मान्ने वा नमान्ने विषयमा अधिकार रहने विषय दोहोरिया छ धार्मिक रूपमा उत्पीड़नमा परेका सीमान्तकृत समुदायका व्यक्तिहरूको धार्मिक स्वतन्त्रता प्रवर्तन तथा रक्षा गर्ने अमेरिकी विदेश मन्त्रालयको नीति नै रहेको दावी समेत गरिएको छ तर यस्ता कार्यक्रमहरूले कहिले पनि कुनै निश्चित धार्मिक विश्वास दर्शन वा सिद्धान्तहरूलाई प्रवर्धन नगर्ने बताइएको छ यस्ता कार्यक्रमले कुनै पनि दुर्व्यवहार विभेद र हिंसाबाट मुक्त रही आफ्नो रोजाइको धर्म वा विश्वास ग्रहण गर्न वा अप्नाउन सक्ने क्षमतालाई प्रवर्तन गर्ने विश्वास व्यक्त गरिएको छ यस्ता विवाद र अभिव्यक्तिले नेपालको धार्मिक स्वतन्त्रता र सार्वभौमिकतामाथिका प्रश्नलाई थप पेचिलो बनाउने काम गरेको कतिपयको विश्वास छ त्यसो त यसअघि अमेरिकाको धार्मिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदनमा भारतको भाजपा सम्बद्ध दक्षिणपन्थी धार्मिक समूहहरू भन्ने गरेका समूहहरूले सबै दलका प्रभावशाली राजनीतिकर्मीहरूलाई हिन्दू राज्यको वकालत गर्न रकम उपलब्ध गराउन जारी राखेको उल्लेख गरिएको थियो एकातिर नेपालमा धार्मिक अनास्थ फैलाउन रकम खर्च गर्ने गरेको बारे अमेरिकामाथि प्रश्न उठ्नु अर्कोतिर हिन्दू राज्यका लागि बीजेपी आबद्ध प्रभावशाली धार्मिक समूहले पैसा दियो भन्दै आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुले नेपालमा नागरिकको धार्मिक आस्थालाई प्रभावित गर्न बाहिर मुलुकले चलखेल गरिरहेको अर्थमा पनि लिन थालिएको छ दुई हजार बाइसमा जारी गरिएको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदनमा नेपालमा गाई काटेको विषयमा कानूनी सजाय तोकिएको धार्मिक अल्पसंख्यकमाथि कानूनी दुःख हैरानी दिएको मुसलमान तिब्बतीय बौद्धमार्गीमाथि दमन गरिएको र अमेरिकी दूतावासले यस्ता समयमा दिएका शुभकामनामा धेरैको प्रतिक्रिया आएको भन्दै नेपालमा धार्मिक स्वतन्त्रतामाथि प्रश्न उठाइएको थियो यद्यपि अहिले अमेरिकाको संसदमा उठेको विषयले नै नेपालमा हलचल ल्याएको छ भने यस्तो समस्या थप बल्झिएमा समस्या जटिल भन्नेमा कुनै शङ्का छैन News 24 Television Khagi, Bureau Report.